मैले पढ्ने कविताको शीर्षक छ देश नै नरहेपछि। त्यो मेरो, यो तेरो, त्यो तिम्रो, यो हजुरको। तर देश नै नरहेपछि त्यस्तो भावना हामीमा कदापि उत्पन्न हुने छैन। माटोको माया, ढुङ्गाको माया सबैले लाग्छ अनि भन्छौँ गर्वका साथ, मलाई मेरो देशको माटोको माया छ, मलाई मेरो देशको ढुङ्गाको माया छ। तर देश नै नरहेपछि तिमी हामी कसैलाई माया लाग्दैन। तिम्रो, मेरो, हजुरको समग्रमा हामी सबैको होला यो अनन्त आकाश अँगाल्ने कल्पना, यो चन्द्रमा छेड्ने सपना। तर देश नै नरहेपछि त्यो कल्पना, त्यो सपना मनभित्रै तुहिएर जान्छ। युग युग बाँच्ने रहर कसको पूर्ण होला र सफलताको शिखर चुम्ने कसको पो लक्ष्य नहोला र। तर देश नै नरहेपछि न त हामी रहन्छौँ, सदाको लागि हामी सरेर जानेछौँ, बिलाएर जानेछौँ कात्रो धोको सहित अर्को युगको आगमन नभएसम्म। धन्यवाद।